सबैजनालाई हेलो एन्ड नमस्ते। आजको यो भिडियो चाहिँ गोल्याङ डाउनलोड एन्ड इन्स्टलेसन गाइड भन्ने टपिकमा रहेको छ हैन। सो गोल्याङ भनेको चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो हैन। यसलाई गो प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भन्छ, सिम्पली गोल्याङ मात्रै पनि भन्छ। सो हामीले गोल्याङ सुरु गर्नु पर्यो, सिक्नु पर्यो भने चाहिँ हाम्रो फर्स्ट स्टेप भनेको के हो त, त्यो गोल्याङ चाहिँ हाम्रो मसिनमा इन्स्टल हुनु पर्यो, डाउनलोड हुनु पर्यो, अनि मात्र हामी त्यसपछिको नेक्स्ट स्टेप हामी के गर्ने, कसरी सिक्ने त्यो कुरा सिक्न सक्छौँ हैन। सो आजको यो मेरो भिडियो चाहिँ त्यही अब इन्स्टल एन्ड डाउनलोड एन्ड इन्स्टल कसरी गर्ने त्यही टपिकमा रहेको छ। र यिनीहरू भनेको चाहिँ अब स्टेपहरू स्टेप वाइज कसरी जाने त्यो यहाँ मैले नोट गरेर राखेको छु हैन। यो चाहिँ इन्स्टलेसन गाइडको स्टेप्सहरू मात्रै भयो। सो फर्स्ट स्टेपमा चाहिँ के गर्नु पर्यो त, सुरुमा हामीले गो प्रोग्रामिङ ल्याङ्ग्वेजको अफिसियल डाउनलोड पेजमा गएर हामीले यो गो डाउनलोड इन्स्टल गर्न सकियो। सो यो लिङ्क चाहिँ के को लिङ्क हो त, गोको अफिसियल डाउनलोड पेजको लिङ्क हो, जुन लिङ्क चाहिँ मैले अलरेडी मेरो ब्राउजरमा यहाँ ओपन गरिसकेको छु। यहाँ ओपन गरिसकेपछि यहाँ के छ त, विन्डोज बेस्ड अपरेटिङ सिस्टमको लागि छुट्टै, म्याकओएसको लागि छुट्टै, लिनक्सको लागि छुट्टै, अनि सोर्स भनेर छुट्टै छ हैन। सो अब अहिले चाहिँ म इन्स्टल कस्तो अपरेटिङ सिस्टममा गरिरहेको छु त, लिनक्स बेस्ड। मेरो चाहिँ अहिले युबुन्टु जुन चाहिँ लिनक्स बेस्ड अपरेटिङ सिस्टम हो हैन, त्यहाँ इन्स्टल गर्न गइरहेको हुनाले मलाई कुन चुज गर्नु पर्यो, यो चुज गर्नु पर्यो। यहाँ गएर कपी लिङ्क एड्रेस गर्न सकियो। यसलाई हामी सिम्पली क्लिक गरेर ग्राफिक्स इन्टरफेसबाट पनि इन्स्टल गर्न सक्छौँ, तर मैले चाहिँ यहाँ मेरो अलरेडी लोकलमा गो इन्स्टल छ र भर्चुअल मैले चाहिँ अहिले भर्चुअल बक्समा अर्को अपरेटिङ सिस्टम जुन चाहिँ युबुन्टु नै रहेको छ हैन, त्यहाँ चाहिँ इन्स्टल छैन। सो त्यहाँ इन्स्टल गर्नको लागि चाहिँ मैले कमान्ड लाइनबाट डाउनलोड गरिरहेको छु गोलाई। कमान्ड लाइनबाट किन गरिरहेको छु भन्दा त, अब यो मेरो भर्चुअल बक्समा यो जुन अपरेटिङ सिस्टम छ यसको ग्राफिक युजर इन्टरफेस नभएको हुनाले मैले कमान्ड लाइनबाट इन्स्टल गरिरहेको छु। सो कमान्ड लाइन सजिलो पनि हुन्छ हुन त, कल -o अनि अघि मैले जुन कपी गरेको थिएँ नि त्यो लिङ्क गऱ्यो भने चाहिँ यसले डाउनलोड गर्न सुरु गर्छ। र यो मैले पहिले किन डाउनलोड गरेको भन्दाखेरि, अहिले भिडियोमा अब बनाउँदाखेरि धेरै टाइम लाग्छ नि त डाउनलोड हुन, अलिकति इन्टरनेट स्लो भयो भने धेरै टाइम नलागोस् भन्नको लागि चाहिँ मैले अलरेडी त्यो कमान्ड भिडियो बनाउनुभन्दा पहिले रन गरेर राखेको थिएँ। सो अहिले यो डाउनलोड कम्प्लिट भइसकेको छ हैन। सो यहाँ एलएस गर्दाखेरि यहाँ डाउनलोड भएको कुरा छ। सो यसलाई चाहिँ यो जिप फर्ममा छ। सो यसलाई एक्सट्र्याक्ट गर्नु पर्यो। एक्सट्र्याक्ट गर्ने कमान्ड भनेको चाहिँ एक्सपीएफ, यो चाहिँ टार कमान्डको फ्ल्याग भयो। अनि अब कसलाई एक्सट्र्याक्ट गर्ने हो त त्यसको नाम यहाँ राखेपछि यसले एक्सट्र्याक्ट गर्न सुरु गर्छ हैन। एक्सट्र्याक्ट किन गर्नु पर्यो त भन्दाखेरि, यसलाई यो फाइललाई युज टु बनाउनको लागि हामीले सुरुमा एक्सट्र्याक्ट गर्नु पर्यो हैन। सो एक्सट्र्याक्ट कहाँ गरिरहेको छ त, गो भन्ने डिरेक्टरी अनि त्यसपछि सब डिरेक्टरीहरू बनाइरहेको छ यसले हैन। सो यसले एक्सट्र्याक्ट कहाँ गरिरहेको छ त, एउटा गो भन्ने डिरेक्टरीमा एक्सट्र्याक्ट गरेर त्यो फाइलहरू गोसँग रिलेटेड सबै फाइलहरू त्यो गो भन्ने डिरेक्टरीमा अहिले राखेको छ। सो यो अब अहिले एक्सट्र्याक्ट भइरहेछ हैन। सो हामी स्टेपहरू हेर्दै जाऊँ। अब एक्सट्र्याक्ट भइसकेपछि त्यसलाई चाहिँ युजर लोकल भन्ने डिरेक्टरीमा मुभ गर्ने भनेर भनिरहेको छु। अब यो युजर लोकलमा मुभ गर्नै पर्छ भन्ने त छैन हैन, तर युजरको लोकल कुराहरूलाई हामी अब युजर लोकलमै राखौँ न भनेर मैले चाहिँ त्यो खासमा राखेको हो हैन। सो युजर लोकल चाहिँ रुट पर्मिसन टाइपको हो, त्यही भएर मैले यहाँ सुडो पर्मिसन युज गरिरहेको छु। अनि मुभ पहिला त अब यहाँ गो भन्ने डिरेक्टरी छ कि छैन भनेर चेक गर्नु पर्यो हैन। सो यहाँ छ, एक्सट्र्याक्ट गरेर गो भन्ने डिरेक्टरीमा राखिसकेको छ। सो यसलाई मुभ गर्नु पर्यो भने चाहिँ मुभ गो कहाँ त, युजर लोकल भन्ने डिरेक्टरीमा। पर्मिसन डिनाइड भन्छ, पर्मिसन छैन भनिरहेको छ। सो पर्मिसन ग्रान्ट गर्नको लागि चाहिँ म सुडो कमान्ड युज गर्न सक्छु। सुडो कमान्ड युज गरिसकेपछि चाहिँ यसले के गर्छ, पर्मिसन दियो अनि त्यहाँ गएर यसले मुभ गरिदिन्छ। सो यहाँ मुभ गर्दाखेरि यहाँ गो भन्ने डिरेक्टरी यहाँ आइसक्यो। अब यहाँ होम डिरेक्टरीमा त्यो गो भन्ने डिरेक्टरी मुभ भएर कहाँ गयो त, युजर लोकल भन्ने डिरेक्टरीमा गयो। त्यो गइसकेपछि अब यहाँ हामी के गर्नुपर्छ, नेक्स्ट स्टेप भनेको चाहिँ सेटिङ पाथ, गो पाथ भनिरहेछ हैन। गो पाथ अब हामीले रुट
पाथ कसलाई राख्ने, कसलाई बनाउने, अनि वर्किङ पाथ, गो पाथ, अनि गोको रुट पाथ कसलाई पोइन्ट गर्ने, त्यो कुराहरू हामी यो नेक्स्ट स्टेपमा गर्नुपर्छ हैन। सो त्यो गर्नको लागि चाहिँ एक्सपोर्ट गो पाथ अनि होम डिरेक्टरी स्ल्यास वर्किङ डिरेक्टरी, अब कसलाई वर्किङ डिरेक्टरी बनाउने हो त्यो कुरा चाहिँ हामीले त्यो जुन फाइल भन्छ सरी जुन डिरेक्टरीलाई दियो त्यही नै अब हामीले बनाउनु, हामीलाई जुन डिरेक्टरीलाई हाम्रो वर्किङ डिरेक्टरी बनाउनु छ त्यो डिरेक्टरी हामी यहाँ राख्न सक्छौँ। सो यो चाहिँ के छ, इन दिस स्टेप I'll set some paths in my environment system start of file that is .profile भनेर यहाँ म लेखिरहेको छु। यो भनेको के त भन्दाखेरि अब यो लिनक्स बेस अपरेटिङ सिस्टममा चाहिँ एउटा .profile भन्ने फाइल होम डिरेक्टरीमा हुन्छ हैन, जसले चाहिँ सिस्टम स्टार्ट, अब मेरो यो मसिन स्टार्ट हुँदाखेरि त्यो फाइलमा भएको कुराहरू रन हुने गर्छ हैन, एक्जिक्युट हुन्छ हैन अटोमेटिक। सो त्यो त्यस्तोमा अब स्टार्ट हुँदाखेरि त्यो रन गर्नको लागि चाहिँ मैले त्यो त्यहाँ कुनै कुरा एक्सपोर्ट गर्नु पर्यो भने चाहिँ एक्सपोर्ट भन्ने कमान्ड युज गरेर यसरी एक्सपोर्ट गर्न सक्छु हैन। एक्सपोर्ट गर्नको लागि चाहिँ मैले एउटा अब डिरेक्टरी वर्किङ डिरेक्टरी मैले mkdir गो भन्ने डिरेक्टरीलाई नै मैले वर्किङ डिरेक्टरी बनाउन मन छ भने पहिला डिरेक्टरी क्रिएट गर्नु पर्यो। mkdir गरेर मैले गो भन्ने डिरेक्टरीलाई क्रिएट गरिसकेँ। सो यो डिरेक्टरीलाई चाहिँ मैले कहाँ एक्सपोर्ट गर्नु पर्यो त, मेरो गो पाथमा एक्सपोर्ट गर्नु पर्यो। सो यो कहाँ छ त, यो $होम भनेको चाहिँ यो $होम भनेको चाहिँ होम डिरेक्टरीलाई डिनोट गर्छ हैन, होम डिरेक्टरीको गो भन्ने ठाउँमा छ नि त, त्यही भएर यहाँ एक्सपोर्ट गरेँ हैन। अब यो पनि एक्सपोर्ट गर्नु पर्यो हैन। यसलाई एक्सपोर्ट गरिसकेपछि के गर्नु पर्यो त, अब यो .profileलाई रिफ्रेश गर्नको लागि चाहिँ सोर्स अनि यो प्रोफाइल फाइललाई यसरी रिफ्रेश गर्नुपर्छ। रिफ्रेश गर्नु भनेको यो एक्सपोर्ट गरेको भ्यारिएबलहरूलाई यसले एक्जिक्युटेबल बनाउनको लागि चाहिँ यो गर्नु परेको हो हैन। सो टेस्टिङ इन्स्टलेसन भनेर छ अर्को स्टेप भनेको चाहिँ क्रिएट न्यू डिरेक्टरी फर योर गो वर्क स्पेस विच। अब यसमा चाहिँ के छ त, हामीले वर्क स्पेस डिरेक्टरी बनाउने भनेको छ, जुन चाहिँ मैले अलरेडी यहाँ बनाइसकेँ हैन। अहिले यहाँ mkdir गो गरेर यहाँ त्यो डिरेक्टरीलाई मैले गो पाथमा एक्सपोर्ट गरिसकेँ। सो एक्सपोर्ट गरिसकेपछि मलाई यो स्टेप गर्नु परेन। त्यसपछि अब देन क्रिएट अ डिरेक्टरी हायरार्की इन दिस फोल्डर सो दिस कमान्ड इन योर यसरी भनिरहेछ इन अर्डर टु फर यु टु क्रिएट योर टेस्ट फाइल। अब टेस्ट फाइलको लागि अब हायरार्की डिरेक्टरी बनाउनु पर्यो भनेर भनिरहेछ। सो यो डिरेक्टरीभित्र अब एसआरसी पिकेजी अनि बिन भन्ने डिरेक्टरी किन बनाउनु भन्दाखेरि अब गोसँग रिलेटेड सोर्स फाइलहरू प्याकेजहरू बाइनरीहरू अब पछि चाहिन सक्छ, इन्स्टल गर्नु पर्यो राख्नु पर्यो भने चाहिँ त्यसको लागि मैले यसरी सेपरेटली तीनटा डिरेक्टरी हामीले भनौँ मैले भनौँ अब यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। सो यसरी गरेपछि के गर्छ त, यसले प्यारेन्टली तीनटा डिरेक्टरी कुन डिरेक्टरी भित्र बनाउँछ त, हाम्रो वर्क स्पेस भन्ने डिरेक्टरी जुन चाहिँ हामी नाम के दिएको छ गो दिएको छ हैन, सीडी गो। अनि यहाँ चाहिँ मैले तीनटा डिरेक्टरी बनाएँ जुन चाहिँ बिन प्याकेज अनि एसआरसी। अनि अर्को डिरेक्टरी भनिरहेछ गो एसआरसी सोर्स डिरेक्टरीभित्र github.com अनि युजर अनि हेलो जुन यो राखिरहेको छु। यो भनेको चाहिँ अब गोसँग रिलेटेड प्याकेजहरू तान्नु पर्यो हैन, इन्स्टल गर्नु पर्यो, डाउनलोड गर्नु पर्यो अरू पछि गएर भनेपछि हामीलाई त्यो सोर्स तान्ने एउटा एकाउन्ट हुनुपर्छ जुन चाहिँ अब गिटहबमा एकाउन्ट हुनुपर्छ भनौँ न। सो अहिले चाहिँ मैले युजर गिटहबमा कसरी बनाउने कसरी के गर्ने त्यो कुराहरूलाई यहाँ एक्सप्लेन गरेको छैन। सिम्पली चाहिँ मैले के मेन्सन गरेको छु त यहाँ यदि त्यस्तो हामीले गो प्रोग्रामिङ युज गर्दाखेरि हामीलाई गोसँग रिलेटेड प्याकेजहरू इम्पोर्ट गर्नु पर्यो अथवा हामीले लेखेको कुराहरूलाई त्यहाँ पुश गर्नु पर्यो भने त्यस्तो ठाउँमा चाहिँ हामी एउटा
ठाउँ जहाँ चाहिँ गिटहब भने चाहिँ त्यही हाम्रो हामीले लेखेको कुराहरूलाई पुल गर्न पाउने पुस गर्न पाउने एउटा ठाउँ भयो होइन। सो त्यसको लागि फ्युचरमा चाहिन सक्छ। सो त्यो गिटहबमा एकाउन्ट कसरी बनाउने अनि कसरी लगइन गर्ने त्यो कुराहरू मेबी मैले अर्को भिडियोमा भन्छु होला। तर यो भिडियोमा चाहिँ सिम्पली मैले के गरेको छु, गिटहब सोर्स भन्ने डिरेक्टरीमा अनि github.com डिरेक्टरी बनाउने, त्यसपछि github.com को युजर के छ त्यो कुरा हामी यहाँ युजर यसरी राख्न सक्छौँ। सो यो चाहिँ पछि गएर पनि चेन्ज गर्न मिल्छ होइन। युजरको ठाउँमा अब github.com मा युजर क्रिएट गरेर अब यो युजर भन्ने डिरेक्टरीलाई त्यो आफ्नो रियल युजर सँग हामी रिप्लेस गर्न रिनेम गर्न पनि पाउँछौँ। सो मैले अहिले चाहिँ सिम्पली टेस्टको लागि भएको भएर युजर नेम पनि यहाँ राखेको छैन होइन। सो यति गरेपछि यसले कहाँ डिरेक्टरी बनाउँछ त, सो गो भन्ने डिरेक्टरी, त्यसपछि सोर्स, त्यसपछि गिटहब, त्यसपछि युजर, त्यसपछि हेलो भन्ने यहाँ डिरेक्टरी बनायो होला। त्यसपछि नेक्स्ट क्रिएट अ सिम्पल हेलो वर्ल्ड गो फाइल भनिरहेछ होइन। सो एउटा टेक्स्ट एडिटर कमान्ड हो यो भीम भने चाहिँ होइन। सो त्यहाँ हामी कहाँ फाइल क्रिएट गर्न सक्छौँ त, यो अघि जुन हामीले यो डिरेक्टरीमा गएर अब त्यही डिरेक्टरीमा जाउँ त, गो एसआरसी अनि गिटहब अनि युजर अनि हेलो भन्ने डिरेक्टरी, यहाँ आएर चाहिँ एउटा के फाइल बनाउनु पर्यो त ल, टच हेलो डट गो। टच भने पनि फाइल क्रिएट गर्ने कमान्ड हो होइन। सिम्पली हामी भीम भाइ भने चाहिँ यो पनि एडिटर हो। सो एडिटर अब यो फाइललाई ओपन गरेर यहाँ चाहिँ त्यो फाइलभित्र यो कुराहरू राख्न सक्यो होइन। ती कुराहरूलाई यहाँ कपी पेस्ट गरेर हामी यसरी सेभ गर्न सक्छौँ। सेभ गरिसकेपछि अब यो फाइल गो फाइलहरूलाई एक्जिक्युट गर्ने रन गर्ने कमान्ड भने चाहिँ गो रन अनि फाइल नेम गरेपछि यसरी रन हुनुपर्छ। सो हेलो वर्ल्ड यसले प्रिन्ट गर्छ। अब यो प्रोग्रामले के गर्छ त, के लेखाएको छु मैले, हेलो डट गो भन्ने फाइलभित्र यो चाहिँ प्याकेज इम्पोर्ट गरेको हो, इम्पोर्ट एफएमटी। अब यो भनेको के हो त्यो कुरा चाहिँ सिम्पली मैले अब अर्को भिडियोमा सिम्पली भन्नाले अब सिम्पली यसमा चाहिँ मैले एउटा हेलो वर्ल्ड प्रिन्ट गर्ने प्रोग्राम मात्रै लेखेको छु होइन। सो अब यो प्याकेज भने के हो, प्याकेज मेन भनेको के हो, इम्पोर्ट एफएमटी गर्नु भनेको के को लागि गर्ने हो, यो फङ्क मेन राखिरहेछ, यो सबै कुराहरू डिटेलमा मैले अबको आगामी भनौँ न यसको पछिल्लो भिडियोहरूमा भन्दै जानेछु। अहिले यो मेरो भिडियो चाहिँ सिम्पली गो इन्स्टल कसरी गर्ने होइन। हाम्रो गोमा अब प्रोग्रामिङ भनेको त्यो कोडिङ गर्ने होइन, त्यो कोडिङ गर्ने इन्भाइरोमेन्ट कसरी सेटअप गर्ने त्यही कुरालाई मात्रै यहाँ मैले फोकस गरेको हुनाले सिम्पली मैले डाउनलोड एन्ड इन्स्टलेसनमा मात्रै रहेर कुरा गरिरहेको छु होइन। अब यसको लागि बेस्ट एडिटर टेक्स्ट एडिटर कुन होला के होला अनि कसरी गर्ने र यो प्याकेजहरू भनेको के हो, इम्पोर्ट भनेको के हो, त्यो कुराहरू अबको योभन्दा पछिल्लो भिडियोमा भन्ने छु होइन। र मलाई लाग्छ यति मेरो यो जुन इन्स्टलेसन गाइडमा मैले यो पोइन्टहरू जुन राखेको छु नि, यति कुरालाई फलो गरेर हामीले हाम्रो लिनक्स बेस्ड अपरेटिङ सिस्टममा इजिली गोलाई इन्स्टल गर्न सक्छौँ जस्तो लाग्छ। सो यो भिडियोमा चाहिँ मैले अब यति नै भनेको छु। सायद यति स्टेपहरू फलो गरिसकेपछि हामीले हाम्रो सिस्टममा गो इन्स्टल गर्न सक्छौँ होला जस्तो लाग्छ। सो थ्याङ्क यू।